कापीका पानाहरू मेरो नै कथाले यो छापिएका छन् बोल्न सकेका छैन शब्दहरू निसासेका छन् मेरा आँसुका थोपाहरू भापिएका छन् मेरा कापीका पानाहरू मेरो नै कथाले यो छापिएका छन् बोल्न सकेका छैन शब्दहरू निसासेका छन् कपाल फुलिराथ्यो तिमी बुढी हुन लाग्थ्यौ बुढेसकालको सहारा मलाई नै चुनिराथ्यौ 2-4 वर्षपछि बिहे हुन्छ भन्दै खुसीले नातिको लागि पनि तिमीले बोटो बुनिराथ्यौ नथामी बने चाकरी बने बन्नलाई उपाध्य भए माफ गर्देऊ आमा आज झुन्डिनलाई बाध्य भए बन्द कोठा चार अन्धेरोमा थुनिरहेको छु तिमीले हुर्काए बढायो तर अर्कैको पछ्यौरीमा झुन्डिरहेको छु मैले गरेको गल्ती आज तिमीले भोगिरहेछौ गरी अंगालोमा बाँच्छौ गरी मुर्दा लासको खुट्टा डोगिरहेछौ भित्रै साँचिरहेका छन् आमा नरौन तिमी अब रोएको देखेर त्यो बल्ल गरे काका काकी भित्रै हाँसिरहेका छन् म रुन खोज्छु तर किन रुन सकेका छैन किन रुन्छौ तिमी आमा म यही त छु तर तिमीलाई छुन सकेका छैन लास राखेको जमिन अनि मेरो साथी भित्तो भाँचो पापी रहेछु म आज तिम्रो कोक्ने रित्तो भाँचो अब रुँदै भन्छिन् आमा तनै एउटा सहारा तनै एउटा ठाने थियो तनै हाम्रो देवी तलाई भगवान पनि माने थियो बुढेसकालको सहारा पनि तलाई ठाने थियो तैले दिए पनि विष बाडेर खाने थियो मर्न भन्दा अघि हामीलाई भन्या भए बरु हामी दुईजना पनि त सँगसँगै जाने थियो नरौन आमा भन्दै तान्न सक्दैन बाउले मुर्दा लासलाई हेरी बसिरहेछन् तर बाउलाई अंगालोमा मैले बाँध्न सक्दैन के गल्ती के सही अब छान्न सक्दैन पहिले जस्तै आमाको हातको टीका थापी दसैँ पनि मान्न सक्दैन म असल छोरा थिए पनि दिनु ल म चरा बनी आउँदा कुरा सुनिदिनु ल उडी जान खोजे भने मेरो छोरा भन्दै पिन्जडामा थुनिदिनु ल चाहिँदैन केही पनि सम्झनामा यादहरूलाई बुनिदिनु ल जति खाए नि तिमीले अब खान रुच्दैन म चरा बनी आउँदा म बोल्न खोजे पनि तिमीले बोली बुझ्दैन मैले गरे गल्ती आमा माफी दिनु ल नरुनु आमा तिमी सधैँ हाँसिरहनु ल मलाई स्वर्गको परी जस्तै लाग्न थाल्छ होला तर दुई जोडी पात लाने चापिदिनु ल मलाई चाहिँदैन केही पनि आमा तिमीले रोपेको गुलाबको फुल चुडाइ ल्याएर यो मुर्दा लासको छाती माथि राखिदिनु ल मलाई चाहिँदैन केही पनि आमा तिमीले रोपेको गुलाबको फुल चुडाइ ल्याएर यो मुर्दा लासको छाती माथि राखिदिनु ल Thank you so much.